म कलाप्रति होइन कलाकारमाथि विश्वास गर्छु। नमस्ते, गफाडी कास्टमा यहाँलाई स्वागत छ। गफाडी कास्टको यस भागमा हामीले कलाकार, अभिनेत्री, इन्जिनियर र यस्ता थुप्रै व्यक्तित्वका धनी सुरक्षा पन्त स्नेहले भन्ने हो भने मुनमुन पछिल्लो समयमा उहाँले अभिनय गर्नुभएको आमा चलचित्र सर्वाधिक लोकप्रिय बन्न सफल भएको थियो। निकै जीवन्त अभिनय गर्नुहुन्छ। उहाँलाई पडकास्टमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई पडकास्टमा। थ्याङ्क यू सो मच प्ररोज। खुसी हुनुहुन्छ? खुसी छु। खुसी हुने कोसिस गरिरहेकै हुन्छु। सुरु गरौँ है। हुन्छ। यो मुनमुनको अर्थ चाहिँ अर्थाइदिनुहोस् न। मुनमुन चाहिँ मलाई चन्द्रमा भनेपछि अति नै आकर्षित हुन्छु कि मलाई रातको समयमा फुल मुन लाग्दाखेरि चाहिँ म त्यो जस्तो ह्याप्पी कहिले पनि हुँदैन। मलाई त्यो माहौल एकदम मनपर्छ। अनि म मुन भनेपछि चाहिँ अति नै के भने क्युरियस र इन्थुजियास्टिक खालको पर्सन छु कि मलाई मुनसँग एकदमै धेरै आत्मीयता फिल हुन्छ, हेर्न रुचाउँछु होइन। अनि मुन पछि बिस्तारै मुन के चिज हो भनेर डिस्कभर गर्दै जाँदाखेरि चाहिँ एकदमै स्पेसल चिज रहेछ भन्ने कुरा फिल भयो कि त्यसको धेरै आयामहरू हुँदो रहेछ। एउटा मुनको एउटा मेन क्यारेक्टरिस्टिकबाट चाहिँ म इन्सपायर्ड भएँ। त्यो भनेको चाहिँ मुनले गर्दाखेरि समुद्रमा छाल क्रिएट हुँदो रहेछ कि मुनको गुरुत्वाकर्षण र तपाईँको धरतीको हाम्रो अर्थको गुरुत्वाकर्षण चाहिँ बाज्ने हुनाले समुद्रमा चाहिँ छाल क्रिएट हुँदो रहेछ। अब त्यो भनेको एकदम कस्तो इन्ट्रेस्टिङ कुरा कि हामी कसैले एक्सपेक्टै नगरेको कुरा भनेपछि त्यो मुनको त्यो नदेखिएको एउटा अदृश्य शक्ति भन्ने चिजले चाहिँ मलाई एकदम आकर्षित गराएको थियो। त्यहाँबाट चाहिँ मैले मुन भन्ने नाम राख्छु आफ्नो। किनभने मलाई पनि कता कता नदेखिकन बाहिर नआइकन इम्प्याक्ट पार्नु, लाइफ चेन्ज गराउनु अथवा नयाँ नयाँ सोचहरू विकास गराउनु मनपर्छ कि बाहिर फ्ल्यासी भएर चाहिँ त्यो कुराहरू गर्नु मन पर्दैन। त्यसैले अदृश्य पारामा भित्रभित्रै पछाडि बसेर चाहिँ चेन्जहरू ल्याउनु मनपर्छ। सो मैले आफूले मुनको क्यारेक्टरिस्टिकसँग म रिलेट गर्छु कि जस्तो फिल भएर मुन राख्छु भनेर सोचेको। अनि मुन मात्रै के राख्ने र मुन इन्टु मुन, दुईवटा मुनलाई डबल गरिदिन्छु भनेर त्यहाँबाट चाहिँ मुन भन्ने वर्ड चाहिँ मैले नाम चाहिँ आफ्नो लागि भित्र स्पिरिट नेम भन्छु म, त्यो क्रिएट गरेको। कस्तो राम्रो व्याख्या गरिदिनु है। तर हुन त तपाईँ पनि मुन जस्तै सुन्दर हुनुहुन्छ है। थ्याङ्क यू। पेसागत हिसाबले तपाईँ एउटा इन्जिनियर पनि हुनुहुन्छ है। अनि आफ्नै प्यासन र करियरलाई साइड बाई साइड लाँदा चाहिँ कतिको गाह्रो हुँदो रहेछ? मैले प्यासन भनेर चाहिँ अब आर्टलाई प्यासन मात्र तोकेर चाहिँ बस्दिनँ। प्यासन भन्दा बियोन्ड गइसकेको छ। यो प्यासन टर्न इन्टु प्रोफेसन भइसकेको छ। सो बोथ अफ देम आर प्रोफेसन टु मी। सिभिल इन्जिनियर होस् अथवा आर्ट इन्डस्ट्री होस्, दुवै चाहिँ मेरो लागि प्रोफेसनै हो। गाह्रो चाहिँ हुन्छ बिकज अफ त्यो टाइम म्यानेजमेन्टको कुराहरूमा चाहिँ गाह्रो हुन्छ होइन। कहिले काहीँ जुदिदिन्छ, अब दुईवटा काम गर्नुपर्ने स्थिति आइपर्छ एकै दिनमा अनि एउटा चुज गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थाले गर्दाखेरि चाहिँ अलिअलि गाह्रो हुन्छ। तर आफ्नो इच्छा शक्ति भयो भने चाहिँ टाइम म्यानेजमेन्ट गर्न पनि खासै गाह्रो नहुने रहेछ कि। त्यो प्रायोरिटीमा पर्छ कि पर्दैन, तपाईँले लाइफमा त्यो चिज गर्न खोजेको हो कि होइन भनेर भित्रबाट तपाईँको त्यो अनेस्टी छ भने चाहिँ तपाईँ जति धेरै काम गरे पनि युल म्यानेज इट। तपाईँ एज अ पर्सन, एज अ ह्युमन बिइङ मान्छे भइसकेपछि चाहिँ तपाईँलाई सर्वश्रेष्ठ प्राणी भनिएको छ है। बहुआयामिक त तपाईँ हुनैपर्छ कि। यु हेभ टु डु दिस मल्टी डाइमेन्सनल टास्क। द्याट्स वाइ यु आर डिफरेन्ट फ्रम अदर एनिमल। नि त हामी पनि सोसियल एनिमल हो, तर हामी अरूभन्दा किन फरक छौँ भने हामी विभिन्न कुराहरूलाई चाहिँ एकै समयमा पनि गर्न सक्छौँ कि। सो आइ एम काइन्ड अफ एक्सप्लोरिङ। दुईवटा डिसिपल्सहरूलाई चाहिँ म एक्सप्लोर गरिरहेको छु। अब किनभने दुईवटा एकदमै फरक, नितान्त फरक आइडियामा बनेको कुराहरू भयो। सो यो कन्ट्राडिक्सन चाहिँ कस्तो हुँदो रहेछ, यो कन्ट्राडिक्सनबाट चाहिँ के आउटपुट आउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई एक्सप्लोर गर्न एकदमै मन परेको हुनाले एन्ड क्यारिङ बोथ अफ देम। टफ चाहिँ त्यही हो, कहिलेकाहीँ टाइम म्यानेजमेन्टको हिसाबले चाहिँ अलिकति टफ हुन्छ। कस्तो राम्रो कुरा गर्नुभयो। अनि सुरुवातमा चाहिँ अलिकति गाह्रै थियो होला नि त। सुरुवाती क्षणमा चाहिँ अब तपाईँ त्यो बेलामा चाहिँ अब अलिकति सपोर्टहरू पनि हुँदैन नि त अब भर्खर स्टार्टिङ फेजमा। त्यो बेलामा भन्नु एब्सोल्युटली हो। अब यस्तो छ, पढ्ने लेख्ने विद्यार्थी भएर क्लिन भइसकेपछि यु हेभ टु गो इन्टु साइन्स होइन। डक्टर इन्जिनियर पढ्नुपर्छ भन्ने प्रेसर त पहिलेदेखि नै थियो। अझ त्यो मेरो टाइममा चाहिँ कस्तो थियो भने आर्ट वाज नट अ करियर के। एक्टिङ गर्ने चाहिँ प्रोफेसन होइन भन्ने थियो। अब अहिले त कलेजहरू छन् होइन, प्रोफेसनकै रूपमा पनि बिस्तारै हामीले मान्दैछौँ।
त्यो टाइममा चाहिँ आर्टलाई चाहिँ खासमा गर्दै गरिन्थेन। फिल्म खेल्ने भनेको चाहिँ आफूले रहर पुरा गर्ने हिसाबले गर्ने हो भन्ने कुरा मात्रै हुन्थ्यो। सो स्टार्टिङमा मलाई प्रोफेसन वाइज त माइन्डसेट चेन्ज गराउन चाहिँ अलिकति गाह्रो त डेफिनेटली भयो, किनभने पेरेन्ट्सहरूको एउटा एक्सपेक्टेसन हुन्छ बच्चा राम्रो पढ्ने भएपछि उसले आइदर डक्टर इन्जिनियर अर सो कल एउटा प्रतिष्ठित क्षेत्र चाहिँ चुज गर्नुपर्छ भन्ने एउटा प्रेसरले चाहिँ गाह्रो भयो। मैले भित्रभित्रै चाहिँ जब म इन्जिनियरिङ पर्स्यु गर्दै थिएँ, अथवा इन्जिनियरिङ मात्रै होइन, आई थिङ्क म चाइल्डहुडबाट नै म के फिल गर्थेँ भने म केही नयाँ चिज गर्छु होला जस्तो लाग्ने कि आफ्नो पर्सनालिटीलाई अब्जर्भ गर्दाखेरि, आफ्नो इन्ट्रेस्टहरूलाई अब्जर्भ गर्दाखेरि चाहिँ आई डु समथिङ डिफ्रेन्ट जस्तो लाग्ने कि पहिलेदेखि। तर त्यो के चिज हो भन्ने कुरा कहिले पनि फिल भएन, थाहा भएन, गाइडेड भएन। सो इन्जिनियरिङ तहसम्म आउँदाखेरि चाहिँ म कहिलेकाहीँ एजुकेसनलाई थ्याङ्कफुल फिल गर्छु क्या। बिकज अफ एजुकेसन मैले विश्लेषण गर्न सकेँ कि, मैले बुझ्न सकेँ कि मेरो स्किल के हो, म केमा राम्रो छु, केमा नराम्रो छु भन्ने कुरा चाहिँ ठ्याक्क। अनि इन्जिनियरिङ तहमा आइसकेपछि चाहिँ आर्टतिर चाहिँ केन्द्रित भएँ। तर त्यो चाहिँ अब पेरेन्ट्सहरूलाई भन्न, पेरेन्ट्सहरूलाई कन्भिन्स गराउन चाहिँ एकदमै टफ चाहिँ डेफिनेटली भयो। त्यो दुइटै कुरा हुन्छ नि, एकैचोटि पुस गर्न चाहिँ तपाईँको त्यो इच्छा शक्तिले नै गरेको हो? इच्छा शक्ति नै हो। आई थिङ्क इच्छा शक्ति नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मान्छेले कुनै पनि चिजलाई मूर्त रूप दिन चाहन्छ भने चाहिँ उसको इच्छा शक्ति चाहिँ ढलबलाउनु नै हुँदैन, किनभने बिचमा सङ्घर्षहरू तपाईँलाई अब डिस्ट्र्याक्ट गर्ने कुरा फ्याक्टर्सहरू धेरै धेरै आउँछन् एन्ड यु विल क्विट। धेरै मान्छेहरूले क्विट पनि गर्नुहुन्छ होइन। तर के चिजले चाहिँ तपाईँलाई त्यहाँसम्म पुऱ्याउँछ भन्ने कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ पैसा पनि होइन रहेछ, फेम पनि होइन। आई ट्राइड एभ्रिथिङ कि मैले सबै चिज ट्राई गरेँ, तर पैसा आएर पनि खुसी हुन सकिएन, फेम आएर पनि खुसी हुन सकिएन होइन। त्यो सबै आइसकेको भए त म अगाउनु पर्ने। त स्टिल के चिजले चाहिँ मलाई आर्टमा पुस गरिरहेको छ भन्ने कुरा गर्दा चाहिँ इच्छा शक्ति नै हो रहेछ। इच्छा शक्ति नभएको भए चाहिँ हुँदैन थियो। त्यसो भए बिचमा कहिले पनि कला क्षेत्र छोड्न मन लागेन होला है तपाईँलाई? त्यस्तो दृढ इच्छा शक्ति रहेछ? बिचमा होइन, यस्तो हुन्छ, डिस्ट्र्याक्सन डेफिनेटली हुन्छ है। तपाईँलाई कतिपय खण्डमा चाहिँ त वाक्क लाग्छ कि, दिक्क लाग्छ हेत्तेरिका, बिकज त्यो सबै चिज ठ्याक्क पर्फेक्टली भइरहेको हुँदैन। अनि तपाईँले आफ्नो यता साइड बाई साइड आफ्नो सोसाइटी र पेरेन्ट्सलाई पनि एन्सर दिइरहनु परिरहेको हुन्छ होइन। यताको कुरा पनि सुनिरहनु परिरहेको हुन्छ, उता आफूले गरिरहेको क्षेत्रमा पनि विभिन्न उतार चढावहरू भइरहेका हुन्छन्। सो त्यो म्यानेज गर्ने बेलामा चाहिँ कहिलेकाहीँ माइन्ड डिस्ट्र्याक्ट डेफिनेटली हुन्छ। मलाई कतिपटक त्यस्तो सोच आएको पनि छ कि म के गरिरहेको छु, यो फिल्म खेल्न भनेर हिँडिरहेको छु, ए भगवान् यो कहिले रेकग्नाइज हुने हो, कहिले चाहिँ यो इस्टाब्लिस हुने, कहिले चाहिँ यो इन्डस्ट्री हुने हो, र एभ्रिबडी विल बी ह्याप्पी, त्यो कहिले हो कहिले भनेर म धेरैचोटि थाकेको जस्तो पनि फिल गरेको छु होइन। तर त्यो टाइममा चाहिँ के लाग्छ भने ब्रेक चाहिँदो रहेछ है। तपाईँ ब्रेक लिन चाहिँ डराउनु हुँदैन होइन। काम गरिरहनु पर्छ भन्ने एउटा महत्त्वकाङ्क्षी आइडियाले कहिलेकाहीँ त्यसले तपाईँलाई सक्सेस दिँदैन। वेन यु फिल टायर्ड अफ समथिङ होइन, तपाईँले आफूले गरिरहेको क्षेत्रमा, प्यासनेटली गर्न खोजिरहेको क्षेत्रमा चाहिँ तपाईँ डिस्ट्र्याक्सन भयो भने चाहिँ सानो छोटो मिठो ब्रेक चाहिँ लिनुपर्छ। यु निड टु एक्सप्लोर समथिङ एल्स के त्यो टाइममा। गो फर ट्राभल, रिड बुक्स, अर गो इन इन्टरेक्ट विथ डिफ्रेन्ट अरू कुनै प्रोफेसनमा आबद्ध हुनुभएको व्यक्तिहरूसँग कुरा गर्नुहोस्, अथवा कुनै अर्को एउटा हबीलाई पर्स्यु गर्दै गर्नुहोस्। त्यसले तपाईँलाई के रियलाइज गराउँछ भने द इम्पोर्टेन्स अफ योर फिल्ड के, तपाईँ ब्याक अगेन यु विल गो ब्याक, तपाईँलाई त्यो अगाडिको ओरिजिनल प्यासन चाहिँ फेरि रिभाइभ भएर आउँछ। सो मैले चाहिँ जब मलाई डिस्ट्र्याक्सन हुन्छ तब मैले ब्रेक लिने गरेको छु। अनि त्यो चाहिँ आर्ट क्षेत्रलाई त्यागेर होइन कि, त्यो आर्ट क्षेत्रको महत्त्व फेरि बुझ्नको लागि चाहिँ त्यो एक किसिमको आफ्नै होम स्कुलिङ भनौँ। कति सधैँ राम्रो कुरा गर्नुहुन्छ है। सबैलाई कुरा कहाँ राम्रो लाग्छ, तपाईँलाई राम्रो लागेको होला बिकज मेबी यु रेजोनेट विथ मी होइन। तपाईँ फ्रिक्वेन्सी मिल्यो होला, अथवा तपाईँको सङ्घर्षहरू केही विषय मसँग मिल्न पनि सक्छ, त्यसले गर्दा तपाईँलाई राम्रो लाग्न सक्छ। कति व्यक्तिहरूलाई यो रिलेटै हुँदैन, उनीहरूलाई के बोल्या होला, गफ आदर्शका कुराहरू भनेर नराम्रो पनि लाग्छ। धेरै मान्छेहरू पनि होइन आफ्नो प्यासनलाई फलो गर्न चाहनुहुन्छ, तर फलो नगर्ने चाहिँ धेरै बाहना हुन्छ क्या। अब परिवारले साथ दिँदैन, मेरो यस्तो छ उस्तो छ, देश यस्तो छ होइन, बाहनाहरू धेरै हुन्छन् नि त। आफ्नो प्यासनलाई चाहेर पनि अँगाल्न नसक्नेहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ हुन्छ नि?
त्यो होइन उहाँको फिलिङ्सहरूलाई चाहिँ म आई रेस्पेक्ट द्याट है। त्यो सबैले गर्न सक्छ भन्ने चाहिँ हुँदैन। मैले भने नि सबैमा इच्छा शक्तिको फ्याक्टर हुँदैन कि सबैमा त्यो हुने भएको भए आई थिङ्क हाम्रो देशले धेरै अगाडि नै प्रगति गरिसक्थ्यो होला होइन। तर वी आर डिफरेन्ट बिकज अफ त्यही फ्याक्टरले गर्दाखेरि। कोही आँटिला हुन्छन्, कोही भित्र त्यो इच्छा शक्ति प्रचुर हुन्छ, कोही एकदमै अनेस्टली प्यासनेटली लागेको हुन्छ उसले गरी जान्छ र कोही सक्नु हुँदैन होइन। त्यो व्यक्तिहरूलाई पनि हामीले हतोत्साहित गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। तर यस ह्याभिङ सेड द्याट जो अलिकति त्यो बिचको स्थितिमा हुनुहुन्छ, पर्स्यु गरौँ कि नगरौँ होइन, गर्नुपर्छ होइन, नगर्यो भने फेरि मेरो लाइफ सेक्योर हुँदैन, यताउता धेरै फ्याक्टर्सहरू। आई थिङ्क यु सुड ग्याम्बल अ लिटल बिट, अलिकति गेम चाहिँ खेल्नुपर्छ होइन। त्यो गेम चाहिँ कस्तो गेम हो भने मैले मेरो लाइफमा ग्याम्बल गरेको छु कि मलाई सोसाइटीले र फ्यामिलीले चाहिँ इन्जिनियरिङ पर्स्यु गर्नु अथवा फलानु ढिस्कानु पर्स्यु गर्नु भन्दाखेरि मैले त्यो क्यारी गरेको छु र सँगसँगै मैले मेरो प्यासनलाई पनि साइड बाई साइड लगेको छु र यो दुईटालाई सँगसँगै लाँदाखेरि चाहिँ मलाई धेरै फाइदा भएको छ। बिकज यतापट्टिबाट हुने परिवारबाट हुने डिस्ट्र्याक्सन चाहिँ कम भएको छ र यतापट्टि मैले मेरो प्यासनलाई पनि साइड बाई साइड डिस्कभर गर्दै गएको थिएँ। र एउटा पोइन्टमा चाहिँ तपाईँ कस्तो हुन्छ भने तपाईँ कम्प्लिटली आफ्नो प्यासन डिस्कभर गर्न पाउँछ। तपाईँले त्यो प्यासनलाई कसरी चाहिँ मोनिटाइज गर्ने अथवा कसरी चाहिँ त्यसलाई प्रोफेसनमा कन्भर्ट गर्ने, कसरी चाहिँ आफ्नो स्किललाई चाहिँ 100% निकाल्ने भनेर तपाईँले त प्र्याक्टिस गरिरहनु भएको हुन्छ। त्यतिखेर चाहिँ तपाईँले ह्यामर हान्न सक्नुहुन्छ क्या, त्यो तातो रडमा ह्यामर हाने जस्तो कुरा भयो। सो यु हेभ टु ग्याम्बल अ लिटल बिट, यु हेभ टु प्ले अ लिटल बिट। यदि तपाईँ साँच्ची नै त्यो चिज पर्स्यु गर्न चाहनुहुन्छ भने बहाना छोडेर चाहिँ अलिकति ट्रिक्सहरू पनि लाउन चाहिँ जरुरी हुन्छ। हजुर, हजुरको त्यो इच्छा शक्ति चाहिँ हुन्छ नि इनबर्न नै हो कि लाइक हजुरले के एउटा प्र्याक्टिसहरू गर्नुहुन्थ्यो आफ्नो इच्छा शक्ति मनोबललाई एकदम उच्च राख्न चाहिँ के प्र्याक्टिसहरू गर्नुहुन्थ्यो? इट माइट बी त्यो एउटा कता कता आफ्नो स्कुलिङको, आफ्नो फ्यामिली ब्याकग्राउन्डको भनौँ न, आफ्नो चाइल्डहुडको एउटा इम्प्याक्ट पनि हुनसक्छ। म कस्तो परिवेशमा हुर्केँ, कस्तो मान्छेहरूसँग हुर्केँ होइन, कस्तो कम्पनीमा म हुर्केँ, त्यसले पनि फरक पार्दो रहेछ। म सानैदेखि कस्तो थियो भने आई वाज भेरी ओपन माइन्डेड खालको बच्चा कि रिजर्भ थिएँ। तर मलाई चाहिँ कुनै पनि थट प्रोसेसलाई म जज गर्दिनँ थिएँ, कुनै पनि व्यक्तिलाई म जज गर्दिनँ थिएँ। म सबै किसिमको भेरिएसन्सहरू एकदम इन्जोय गर्ने मान्छे कि। जस्तै आई युज टु बी भेरी भेरी स्पोर्टी। म स्कुलमा त्यतिखेर पढाइमा फोकस हुनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, लट्स अफ त्यो सोसियल नर्म्स एन्ड रुल्सहरूले बााउन्ड गरिरहेको हुन्थ्यो नि त। मलाई चाहिँ त्यो सोसियल नर्म्स एन्ड रुल्सहरूलाई चाहिँ च्यालेन्ज गर्नु मन पर्थ्यो कि पहिल्यैदेखि। सो त्यो एउटा रिस्क टेकिङ फ्याक्टर्सहरू चाहिँ पहिलेदेखि इस्टाब्लिस भइरहेको पनि थियो। अब सायद घरको माहौलले गर्दा पनि होला, कता कता मलाई ट्रिगर गर्थ्यो क्या। बिङ अ फिमेल, बिङ अ वुमेन, बिङ अ गर्ल, वाइ एम आई सपोज टु डु सर्टेन काइन्ड अफ थिङ्स, मैले किन यो मात्रै गर्नुपर्ने, त्यो आई थिङ्क त्यो क्युरियोसिटी जुन म भित्र उत्पन्न भयो त्यसले चाहिँ मलाई जहिले पनि फ्युल दिइरहेको थियो र त्यही क्युरियोसिटी चाहिँ इभेन्चुअली इच्छा शक्तिमा कन्भर्ट भएको जस्तो लाग्छ। हजुर, अहिलेसम्म हामीले गरेको कुरामा चाहिँ के कुराहरू आयो भने मान्छेमा एउटा दृढ इच्छा शक्ति हुनुपर्छ, अनि कहिलेकाहीँ ब्रेक पनि लिनुपर्छ होइन, अनि गर्न चाहने भने चाहिँ प्यासन र करियरलाई पनि साइड बाई साइड लान सकिन्छ भन्ने कुराहरू आयो होइन। हजुर, अनि तपाईँ त आफ्नो ब्याचको गर्ल टपर पनि हुनुहुन्थ्यो एसएलसीमा होइन, होइन त? हजुर, अनि त्यो कुराले चाहिँ जिन्दगीमा कतिको म्याटर गर्दो रहेछ? डज द्याट रियली म्याटर? एब्सोल्युटली द्याट म्याटर्स अ लट। त्यही नै सबैभन्दा त्यो आइरोनिकल्ली चेन्ड मोमेन्ट भयो कि। अब खतरा हालो पढ्ने बच्चा हो ल, यसले चाहिँ अब के गर्छ भन्ने खालको एक्सपेक्टेसनले ठ्याक्क तपाईँलाई बाँधिहाल्छ त्यो पोइन्टमा। तपाईँ स्कुलमा यो टपर अनि वाउ भनेर चेरिस गर्ने माहौल भन्दा पनि अब यसले फर्दर के गर्छ र यसलाई फर्दर कुन पाथवेमा चाहिँ ड्राइभ गराउनुपर्छ भन्ने कुराहरू चाहिँ बेसी आउँदो रहेछ। सो एक्सपेक्टेसनले तपाईँलाई गाभ्न थाल्छ त्यतिखेर। त्यो चाहिँ अब अहिले फर्केर हेर्दाखेरि चाहिँ भनौँ न, अब पढे लेखेको मान्छे, ट्यालेन्टेड बच्चा भनेर चाहिँ म जुन इन्डस्ट्रीमा काम गरिरहेको छु त्यो इन्डस्ट्रीमा चाहिँ रेस्पेक्ट गर्ने एउटा फ्याक्टर त्यो पनि भइरहेको छ। इन अ वे द्याट्स अ गुड थिङ। तर त्यो चाहिँ एकदमै धेरै एक्सपेक्टेसन्सहरू ल्याउने एउटा फ्याक्टर पनि हुँदो रहेछ। त्यही कुराले गर्दा चाहिँ अब पछि फ्यामिलीमा चाहिँ धेरै एक्सपेक्टेसन्सहरू होइन आयो, धेरै एक्सपेक्टेसन्स बढ्दै गयो। मलाई अब त्यही चिज मेन्टेन गरिरहनुपर्छ भन्ने प्रेसर पर्यो नि त। धेरै मान्छेहरूको चाहिँ के हुन्छ भने अब स्कुलमा राम्रो हुन्छ, अनि त्यसपछि फेरि त्यही मेन्टेन गर्दै जानुपर्छ, त्यो प्रेसर हुन्छ नि, आफ्नो इच्छा त्यो हुन्छ,
अब स्कुल लेभलसम्म त हामीले त डिफ्रेन्ट बुक्सहरू पढिरहेको हुन्छौँ अनि तर साइन्समा त्यति इन्ट्रेस्ट नहुन नि सक्छ, अरूबाट मार्क्स पनि आएको हुन्छ, तर त्यही पछि चाहिँ फेरि साइन्स पढ्नुपर्छ कि एचपीमा बढी इन्ट्रेस्ट होला कि आर्ट्समा इन्ट्रेस्ट बढी होला होइन। एक्ज्याक्टली, एब्सोल्युटली हो त्यो अब अहिले त आई थिङ्क के हदसम्म आई डोन्ट नो, तपाईँलाई थाहा होला कतिको छ त्यो छैन होइन। साइन्सलाई जुन मान्यता दिने चलन अहिले पनि उत्तिकै छ होला सायद, अहिले पनि छ। वाइ भन्ने क्वेसन चाहिँ हामीले उठाउनै पर्छ क्या, किनभने कुनै पनि बच्चा, एउटा ट्यालेन्टेड बच्चा कुनै पनि ठाउँमा राम्रो गर्न सक्छ कि, जस्ट बिकज कि उसले मार्क्स स्कोर गर्दैमा ऊ साइन्सतिरै जानुपर्छ भन्ने हुँदैन। हामीले चाहिँ अब प्रोफेसनहरूलाई हेर्ने दृष्टिकोण, मान्छेहरूले काम गर्ने त्यो कामलाई हेर्ने दृष्टिकोण, क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ चेन्ज नहुँदासम्म जुन पनि काम ठुलो सानो भनेर कम्पेयर गर्नु मिल्दैन। हरेक कामको आफ्नै आफ्नै इम्पोर्टेन्स हुन्छ भन्ने कुरा जुन एउटा माइन्डसेट चाहिँ जबसम्म चेन्ज हुँदैन नि तबसम्म हामी डक्टर इन्जिनियर भन्दै दौडिरहेका हुन्छौँ र त्यो बच्चाले चाहिँ आफ्नो स्किल अनुरूप त्यसमा काम गर्न सकिरहेको हुँदैन। अनि त्यसपछि त्यहाँबाट चाहिँ अरू नेगेटिभ पार्टहरू आउन थाल्छ कि एउटा बच्चाले राम्रो मार्क्स ल्याउनु भनेको त्यो बच्चा चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ उसले राम्ररी काम गर्न सक्छ, बस उसको स्किल केमा छ त भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्ने एउटा पोइन्ट हो, एउटा इनिसिएसन हो भनेर चाहिँ बुझ्नु पर्यो। सर त्यो त्यस्तो बुझेर न कि त हामीले त अब त्यसलाई त्यो बच्चालाई बाध्नु भएन नि त होइन, एउटा फिक्स्ड उमेरमा होइन, त्यही भन्न खोज्नु हो। गाइड गर्न सकिन्छ, पेरेन्ट्सहरूको गाइडेन्स डेफिनेटली चाहिन्छ होइन, आफ्नो सिनियरहरूको गाइडेन्सहरू डेफिनेटली चाहिन्छ, तर अब उसलाई गाइड गर्ने न्युमा चाहिँ पुरै घोडालाई लगाम लगाए जस्तो गरेर चाहिँ अगाडि बढाउनु मिल्दैन है। एकदमै राम्रो कुरा। फेरि तपाईँ एकदमै धेरै साधारण हुनुहुन्छ क्या, तपाईँको कला क्षेत्रको भिडभन्दा एकदमै अलग हुनुहुन्छ। तपाईँभित्र के कुरा त्यस्तो छन् है जुनले चाहिँ तपाईँलाई अरूभन्दा एकदमै अलग बनायो? तपाईँलाई चाहिँ त्यस्तो रवाफहरू हुन्छ नि, त्योहरू तडक भडकहरू मन पर्दैन कि मन नपर्ने हो कि के हो, फरक हुन्छ? होइन, हामी कला क्षेत्रमा लाग्ने मान्छेहरूलाई विशेष गरी आर्टिस्टहरू भनेको चाहिँ हरेक चिजमा इन्ट्रेस्टेड हुनुपर्छ। एज एन आर्टिस्ट ऊ जब आर्टमा काम गरिरहेको हुन्छ, ऊ जब एज एन एक्टर काम गरिरहेको हुन्छ, उसलाई तडक भडक अगडम बगडम सबै चिजमा इन्ट्रेस्ट हुनुपर्छ। उसलाई लाइफमा सबैभन्दा ऊ नर्मल मान्छे हुँदाखेरि उसलाई लाइफमा सबैभन्दा मन नपर्ने चिज पनि उसलाई एज एन एक्टर मन पर्नुपर्छ, इन्ट्रेस्टेड लाग्नुपर्छ। त्यसरी नै एज एन एक्टर काम गर्ने हो। तर त्यो भन्दै गर्दा मेरो अर्को एउटा लाइफ छ क्या, जहाँ चाहिँ म एक्टर होइन, आइएम जस्ट अ नर्मल पर्सन होइन, आइएम नट एन एक्टर। मैले एक्ट गर्ने काम म त्यहाँ प्रोफेसनमा गर्छु, तर यता नर्मल लाइफमा आइएम नट सपोज टु एक्ट। सो म जुन ब्याकग्राउन्डबाट आएँ त्यसले चाहिँ मलाई बनाउँदै लाने हो नि त। कोही अब जस्तै आर्टिस्टहरू कतिजना डक्टर पेसाबाट पनि आउनु भएको छ, कतै धेरै जसो मोडलिङ पेसाबाट आउनु भएको छ, फेरि कोही केबाट आउनु भएको छ, कोही केबाट आउनु भएको छ होइन। अनि हामी सबैलाई चाहिँ अब त्यहाँ एक्टर जुन ब्याकग्राउन्डबाट आउँछ नि उसले केही न केही एउटा करिस्मेटिक एउटा युनिक फिचर क्यारी गरेर आउँछ कि। मोडलिङबाट आउनेहरूलाई चाहिँ मेबी ग्ल्यामरतिर अति इन्ट्रेस्टेड हुन्छ होला, दे आर भेरी गुड एट मेकिङ देम सेल्फ लुक ब्युटिफुल, स्टाइलिस होइन। त्यो एउटा फिचर भयो उहाँहरूको। त्यो चाहिँ कता कता आर्टको आइडियासँग पनि मिल्न जान्छ होइन। तर जस्ट इमेजिन कोही एउटा व्यक्तिलाई पोलिटिसियन मान्छे चाहिँ पोलिटिक्स छोडेर आर्टिस्ट हुन आयो अरे, उसले के एउटा चिज युनिक चिज क्यारी गरेर आउँछ त हो, त्यसले चाहिँ कुनै पनि एक्टरलाई अरू एक्टरभन्दा फरक बनाउँछ क्या। सो म त्यो हिसाबले फरक भएको मात्रै हो। म साधारण भएको कारण चाहिँ मेरो सायद इन्जिनियरिङ ब्याकग्राउन्डमा थिएँ म होइन, म फिल्डमा जान्थेँ, मान्छेहरूसँग इन्टरेक्ट गर्नु पर्थ्यो, साइटमा काम गर्नु पर्थ्यो, अथवा म भ्याली बाहिर हुर्केको बच्चा हो, मेरो आफ्नै किसिमको त्यहाँ हुर्काइ थियो। ती सबै बोकेर आएको हुनाले चाहिँ म एउटा यस्तो मान्छे बनेको हो जुन चाहिँ सरल लाइफ बाँच्न रुचाउँछ कि। म सायद काठमाडौँमा हुर्के बढेको भए अथवा अमेरिका पढेर आएको भए आई माइट नट बी द्याट पर्सन नि त। त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ कि। हजुर चाहिँ त्यस्तो अब सस्तो लोकप्रियताको लागि चाहिँ त्यस्तो गर्नुहुन्न भन्ने मेरो यो प्रश्नको चाहिँ आशय हो है, त्यही भएर चाहिँ त्यो सोध्नु। अब लोकप्रियताले खुसी नदिँदो रहेछ भन्ने फिल भयो कि एउटा पोइन्टमा। आई ट्राइड द्याट, मैले त्यो पनि ट्राई गरेँ, अनि पैसा पनि आई ट्राइड द्याट, तर त्यो कस्तो ह्याप्पिनेसै नहुने क्या। प्यासनलाई चाहिँ उल्टा प्रहार गरे जस्तो लाग्ने होइन। त्यसपछि म त्यसबाट अलिक टाढा बस्न खोजिरहेको चाहिँ हुन्छ। त्यो कुराहरू केही चाहिँ हुन् तर सब थोक चाहिँ होइन होइन। सब थोक चाहिँ होइन। हजुर अब कुरालाई फरक आयाम दिन चाहन्छु।
यस एउटा अन्तर्वार्ताको क्रममा तपाईँलाई यस्तो प्रश्न सोधिएको थियो होइन, कस्तो खालको चलचित्रमा अभिनय गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईँले भन्नुभएको थियो कुनै पनि क्षेत्रको प्रथम महिलाको होइन लिडिङ वुमेनको गर्न पाए हुन्थ्यो जस्तो कुराहरू गर्नुभएको थियो होइन। हजुर तर यो चाहिँ चलचित्र त होइन, तर पनि तपाईँ हाम्रो फर्स्ट फिमेल गेस्ट हुनुहुन्छ होइन, कस्तो महसुस गरिरहनु भएको छ? वाह हो र साँच्ची आई फिल सो ब्लेस्ड ल, खुसी लाग्यो। थ्याङ्क यू सो मच फर दिस अपर्च्युनिटी है, मलाई एकदमै खुसी लाग्यो। इट फिल्स गुड when people recognize you होइन, एज अ फिमेल भन्नाले तपाईँलाई सी एज अ फिमेल इज भेरी पावरफुल, सी इज भेरी इम्प्याक्टफुल भनेर चाहिँ रेकग्नाइज गरिदिँदाखेरि चाहिँ खुसी लाग्छ, किनभने हाम्रो सोसाइटीमा त्यस्तो अब कम हुन्छ होइन। सो थ्याङ्क यू, आई फिल ब्लेस्ड ल। यहाँबाट नै मेरो सायद सुरुवात भयो होला फर्स्ट फिमेल इन यो प्रोग्राम हुँदै। मैले त्यो क्यारेक्टरहरूकै कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्ने कुराहरू हो त्यो। जस्तै अब नेपालको केसमै हेर्दाखेरि कति धेरै ठाउँमा चाहिँ कुनै पहिलो महिलाहरू थिए होला नि त्यो कुरा सुरु गर्ने अथवा त्यहाँ पुग्ने अथवा त्यो बोल्ने अथवा त्यो गर्ने, त्यो केही न केही चिजमा प्रथम स्टार्ट महिलाले गरेको त्यस्तो केही चिजहरू होला नि, हो त्यस्तो कुराहरू चाहिँ बुझ्न खोज्न एकदम इन्ट्रेस्ट लाग्छ कि। अनि त्यो चाहिँ फिल्महरूमा पनि हामीले कथा बनाएर ल्याउन सक्यौँ भने कस्तो राम्रो हुन्थ्यो जस्तो लाग्ने कि, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो क्यारेक्टरमा इन्ट्रेस्ट लाग्छ जे होस्। हजुर हजुर यो चाहिँ हाम्रो अब यो प्रोबेबली 13th एपिसोड हुन्छ होला, अनि 13th एपिसोडमा गएपछि चाहिँ हाम्रो फर्स्ट फिमेल गेस्ट बल्ल पाएको मैले है। थ्याङ्क यू सो मच। कङ्ग्रेचुलेसन्स टु बोथ अफ अस। हस् है, एकदमै राम्रो सुन्दर कुराहरू गर्नुहुन्छ। 2012मा तपाईँ नेपालको टप 7 यङ पोइट हुनुभएको थियो होइन। तपाईँको रचनाहरू पनि एकदमै राम्रा हुन्छन्। आफूले लेख्नुभएको कविताहरू मध्ये आफूलाई मनपर्ने कुनै सुनाउन चाहनुहुन्छ? सुनाउने ल, मैले त प्रिपेयर गरेर छैन, आई हेभ टु सी। देख्छु कहिले काहीँ, तर त्यो प्लान्ड हुँदैन होइन। जस्तै काहीँ गइरहेको हुन्छु, केही चिजले हान्यो भने चाहिँ त्यहाँ ठ्याक्क सुरु हुने कुरा हो मेरो कविताहरू भनेको चाहिँ। अब म कुन चाहिँ सुनाउ त तपाईँलाई भन्नु चाहिँ? ल एउटा सुनाउँछु है त, यो लामो छ है, तर आई गो इन द फिल्ड। ए दिदी, गाउँको बिसन्चो सुन्नमा आयो रे, एउटा अर्को नानीलाई छाउगोठले खायो रे। घर फर्किँदै गरेकी फुलीको चोली दानवले फेरि फुकायो रे। खेर गयो रे अर्को कोख, रुन सकेकी छैन होला। मुगलान गएको बाबुको गाला छुन सकेकी छैन होला। किताब त परको कुरा तुइन तर्दै गरेकी, काल किन आउँदैन भनेर मर्दै गरेकी ए गाउँकी चेली। म यता मस्त छु भनेर नसोच्नु, सहरमा हुर्किनु भाग्य हो जस्तो नसोच्नु। यता नाटक हुन्छ अधिकारको, आएको छैन। आमाको नाममा नागरिक हुन नि पाएको होइन। बस म लुगा राम्रो लगाउँछु, तिमीले बिसाको डोको अघि फोटो खिच्न पाउँछु। तिम्रो लागि कहिले काहीँ बाटोमा चिच्याउँछु, तर सङ्घर्ष जहाँको त्यही छ। सोच पेल्नु साह्रै गाह्रो, तैपनि म यताबाट बोल्दै गर्छु, तिमी उताबाट ठेल्नु अलि साह्रो। यही नै हो। कस्तो एकदमै मर्मस्पर्शी, एकदमै त्यो छुनी टाइपको छ है। तपाईँले वे पनि त्यसरी नै वाचन गर्नुभयो, एकदमै धेरै धन्यवाद। मलाई हजुरको पर्सनली मैले पढेकोहरू मध्येमा है, हजुरको त्यो रातो भन्ने एउटा रेड कलरको ड्रेस लाउनु भएको थियो, त्यसपछि हजुरले सानो क्याप्सन राख्नु थियो, त्यो चाहिँ मलाई एकदमै छोएको थियो। त्यो क्याप्सनले त्यो पोएम टाइपको थियो नि है। हजुर त्यो अन द स्पट ठ्याक्क त्यो रेड ड्रेस फोटो राख्दै थिएँ, अनि कहिले काहीँ मात्र फोटोले पनि फुर्छ कि मलाई, अनि दुई लाइन ठ्याक्क त्यतिखेर पुऱ्याएको थिएँ, अनि त्यतिखेर लेखेको। मान्छे धेरै क्रिएटिभ भएपछि त्यस्तै हुन्छ क्या। के हो हेर्नु न, दिमाग यस्तो एनर्जी धेरै भएपछि अनि केमा चाहिँ पुगु केमा चाहिँ राखु भन्ने हुँदो रहेछ क्या। अनि म कहिले काहीँ सोच्छु है, हाम्रो कति धेरै बच्चा बच्चीहरू यस्तो हुनुहुन्छ होला है, जसमा एनर्जी कति प्रचुर मात्रामा होला, अनि उनीहरूलाई चाहिँ कहाँ गएर पुगु केमा छल्काउँ भन्ने त्यो छटपट्टि होइन, प्लेटफर्महरू पाइरहेको हुँदैन। हाम्रो देशले विकास गर्नु धेरै बाँकी छ जस्तो लाग्ने। आफूभन्दा एक स्टेप माथि बसेर सोच्नुहुन्छ है सबै। सँगसँगै सोच्ने हो, माथि पछाडि अगाडि पछाडि त भइहालिन्छ होइन। तर यस्तो छ, आफूले जीवनमा के भोगिरहेको छु, केही अचिभ गरेँ भनेपछि चाहिँ कहिलेकाहीँ त्यो म सोध्छु क्या आफ्नो बाल्यकाल होइन, अनि म कस्तो थिएँ र कसरी यहाँसम्म आइपुगेँ। यस्तै खालको जर्नी पनि कोही अर्को व्यक्तिको पनि होला।
होइन उसले सायद मेरो जर्नीबाट केही इन्सपिरेसन लिइरहेको होला, लियोस् मेरो आर्टलाई अलिकति सरोस् भन्ने जस्तो फिल हुन्छ होइन। थ्याङ्क गड त्यो फिलिङ छ अहिलेसम्म, त्यो हराएको छैन होइन, नहराओस् पनि है। तपाईँले खेल्नुभएको चलचित्रमध्ये चाहिँ कुन राम्रो लाग्छ आफूलाई? राम्रो हजुर होइन हुन्छ, आफूले अब खेल्नुभएको सबै राम्रो लाग्छ होइन, अभियसली आफूले जस टाइम एन्ड इनर्जी स्पेन्ड गर्नुभएको छ, तर एकदमै आनन्द आएको त अहिले रिसेन्टली गरेको आमा चलचित्र नै हो। जस आफूले गरेको काम चाहिँ सार्थक भयो है एउटा हदसम्म भन्ने फिल भएको चाहिँ आमा गरेपछि हो। त्योबाट चाहिँ के सिक्नुभयो, किन धेरै त्यस्तो राम्रो लाग्छ, के सिक्नुभयो त्यो मुभीबाट? मैले केही सिकेन त्यसमा, मैले केही सिकेको छैन। मैले बस महसुस गरेँ, भोगेँ मात्रै होइन। एउटा चिज के भोगेँ भने एउटा त्यो प्योर इमोसन भोग्ने मौका पाएँ। आफ्नो अभिभावकहरू बित्दाखेरि चाहिँ कसरी त्यो मुण्डन गर्दाखेरि त्यो एउटा छोराले कस्तो फिल गर्दो रहेछ त होइन, कुन चेतमा पुग्दो रहेछ त त्यो केटा मान्छे भन्ने कुरा चाहिँ मैले एउटा मेल पर्सपेक्टिभबाट पनि भावना बुझ्ने मौका पाएँ होइन। इट इज भेरी प्योर फिलिङ। फेरि कस्तो त्यो मलाई एक्टिङ गर्दाखेरि त्यतिखेर पनि अब त्यो कपाल खौरिने बेलामा चाहिँ त्यो गाउँको स्थानीय बासिन्दा आएर नै मेरो कपाल खौरिदिनु भएको थियो कि, एकदम स्नेहले खौरिनु भएको थियो, एकदम मायाले खौरिदिनु भएको थियो होइन। त्यो मोमेन्टमा चाहिँ कस्तो हुँदो रहेछ भने चेत नै नहुने रहेछ, अर्ध चेत जस्तो फिल हुँदो रहेछ, दिमागले काम पनि नगर्दो रहेछ। त्यो फिलिङ त्यो इमोसन चाहिँ मैले भोग्न पाएँ, त्यो चाहिँ त्यो एउटा अचिभमेन्ट भनौँ। हुन त अब इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ है, तर त्यो मुभीमा केही छैन, तर एकदमै धेरै कुरा छ है। मेरो एउटा कुरा सेयर गर्न चाहन्छु, हुन्छ सेयर गरौँ? भन्नु न प्लिज प्लिज। मुभी स्टार्ट भएको होइन 10 मिनटपछि म रोको होइन, अनि सकेपछि सकिएर त्यो लास्टमा नाम दिन्छ त्यो बेला सब रोको के म। हाउ स्वीट अफ यु होइन, हाउ स्वीट अफ यु टु से द्याट। यो चाहिँ एकदमै अनेस्ट कुरा हो होइन, एकदमै अनेस्ट कुरा हो। अनि त्यसपछि सबैजना, अनि मैले पछि घर आएर चाहिँ के लेखेको थिएँ भने अबदेखि चाहिँ कहिले यस्तो इमोसनल मुभी हेर्दिनँ। अनि सबैजना हलको मान्छेहरू धेरै चाहिँ थिएन है, तर एकदमै दुःख लाग्छ यो भन्दा चाहिँ हामी थोरै अडियन्सेसहरू मात्रै थियौँ है। हजुर पछि गएर पनि होला, तर अलिकति ढिलै गएको थिएँ। अनि त्यसपछि सबैजना मलाई हेर्दै हाँसिरहेको के किन रोयो भनेर रोको रोइकन 10 मिनट स्टार्ट भएपछि नन स्टप रोको हो कि। अनि मैले पछि त्यो मुभी 3जनालाई रिकमेन्ड गरेँ, उनीहरू सबैजना आफ्नो मम्मीसँग हेर्न गए। थ्याङ्क यू सो मच। त्यही नै थियो उद्देश्य, अब मान्छेलाई अलिकति इमोसनल बनाउने अथवा फिल गराउने थियो। अब तपाईँलाई हामीले रहन सक्यौँ भनेपछि आई थिङ्क इट्स काइन्ड अफ अचिभमेन्ट। तपाईँले चाहिँ रुनुभयो कि होइन त्यो फिल्म सकेपछि, रिलिज पछि हेर्नुभयो होला नि? हामीलाई चाहिँ कस्तो हुन्छ भने त्यो काम गर्दा गर्दा होइन सबै थाहा भइसकेको हुन्छ, अनि मलाई चाहिँ कतिपय खण्डमा आफ्नो कामहरू हेर्नु पनि कस्तो लाज लागिरहेको हुन्छ कि, अझै पनि त्यो गएको छ बडा लाग्छ होइन, मैले के गरेँ होला जस्तो लाग्छ। अनि साथीहरू कतिजना, मेरो साथीहरू पनि मलाई एकदम राम्रोसँग चिन्ने साथीहरू पनि रुइरहनु भएको थियो होइन। त्यो चाहिँ कहिलेकाहीँ मलाई अचिभमेन्ट जस्तो लाग्छ, किनभने आफ्नो साथीलाई त सबै थाहा हुन्छ नि त, उसले यहाँनिर चाहिँ यस्तो यो केटी हो, यो केटी यस्तो छ लाइफमा, यसले एक्टिङ गरेको भन्ने थाहा हुन्छ। तर आफ्नै साथीलाई रुन सक्नु भनेको चाहिँ इट्स अ गुड थिङ। तर म रुन चाहिँ रुइनँ होइन, मलाई थाहा थियो नि त एभ्रिथिङ त्यहाँ के हुँदैछ। तर एउटा सिन चाहिँ कस्तो भएको थियो भने मलाई टच चाहिँ गराएको थियो, त्यो अब डिरेक्सनको कमाल पनि हो होइन। उहाँले यस्तो मजाले देखाइदिनु भएको थियो कुनै सिनहरू चाहिँ, जुन चाहिँ हेर्दाखेरि मन जिरिङ्ग होइन, अलिकति मनमा भक्क भक्क सिचुएसन चाहिँ थियो। हुन त आफूप्रति विश्वास त हुनुपर्छ होइन, तर तपाईँले त्यो फिल्म हेर्नुभएपछि, त्यो चलचित्र हेर्नुभएपछि चाहिँ ओहो म पनि यस्तो गर्न सक्दो रहेछु जस्तो लागेको थियो? किनभने अब त्यो क्वेसन चाहिँ एउटा सोध्नु होइन, इन्ट्रेस्टिङै लाग्छ। हामी प्रायः कलाकारहरूलाई चाहिँ आफ्नो काम हेर्न लाज लाग्दो रहेछ कि। मैले धेरैजनासँग सोधेको थिएँ यो कुरा, मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो भनेर। हामीलाई पनि हो, हामीलाई पनि आफ्नो कामहरू हेर्न लाज लाग्छ भनेर भन्नुहुन्छ। तर त्यो जुन हामी हल भिजिटमा गएको थियौँ नि त सिनेमा रिलिज भइसकेपछि, अनि जुन त्यो अडियन्सहरू जो भावुक भएर निस्किनु भएको थियो, कति महिलाहरू रुइरहनु भएको थियो होइन, हक गरिरहनु भएको थियो, मलाई त देख्ने बित्तिकै झम्टिरहनु भएको थियो कि कतिजना। अनि त्यो मोमेन्टमा चाहिँ बल्ल के रियलाइज भयो भने मैले केही चिज गरेको रहेछु, आई टच्ड देयर हार्ट्स होइन, मैले सोचेँ के अरे छुएछु उहाँहरूको मनलाई, उहाँको मस्तिष्कलाई भनेर। त्यतिखेर चाहिँ अचिभमेन्ट गुड फिल हुँदो रहेछ। अब हुन्छ नि हामीले यति धेरै लामो कुरा गऱ्यौँ, तपाईँले धेरै
एकदमै धेरै बारम्बार भनिरहनु भएको एउटा शब्द चाहिँ खुसी हो होइन। र तपाईँलाई खुसी चाहिँ के हो जस्तो लाग्छ त त्यसो भए? हामी धेरै बिग डिल बनाइरहन्छौँ है खुसीलाई, तर इट्स अल अबाउट गेटिङ टु बी योर सेल्फ के। तपाईँ जे हो नि त्यो हुन पाउने सिचुएसन, माहौल, परिस्थिति नै ह्याप्पिनेस हो, अरू केही पनि होइन। तपाईँ आफू जे हो त्यो हुन नपाएर अरूकै हुनुपर्ने बाध्यात्मक परिस्थिति भनेको चाहिँ त्यो बेखुसी नै त्यही हो। So getting this opportunity, getting this environment to be yourself is happiness for me. मेरो लागि चाहिँ हजुर के होइन सानो कुरा है, सानो कुरामा नै खुसीहरू सानो कुरा आफू हुन पाउनु पर्यो के। हामी त्यो आफू जे होइन नि त्यो हुन पर्यो भने चाहिँ त्यो जस्तो पैसा भए पनि प्रसिद्धि भए पनि त्यो जस्तो जेल जस्तो ठाउँ केही पनि होइन, त्यहाँ ह्याप्पिनेस हुँदैन। आफू कसरी हुने त नि? आफू कसरी हुने भने आफूसँग अनेस्ट भएर आफूले जे फिल गरेको छ त्यो पर्स्यु गर्ने। त्यो पर्स्यु गर्नको लागि चाहिँ सकेसम्म सबैलाई समेटेर लाने, सकेसम्म कसैको पनि मन नदुखाइकन अगाडि बढ्ने कोसिस गर्ने। तर कहिलेकाहीँ मन दुखाउनु पर्यो भने पनि आफूले आफूलाई ढाँट्नु चाहिँ, आफूले आफूलाई छलकपट गर्न चाहिँ मिल्दैन। ठ्याक्क थाहा हुन्छ भित्रबाट आफूलाई थाहा हुन्छ नि आफूलाई के चाहिरहेको छ, के गर्नु मन लागेको छ, त आफूलाई थाहा हुन्छ नि त्यो चिजमा अनेस्टी हुनु पर्यो, त्यसमा छलकपट गर्न मिल्दैन। र अन्त्यमा छ नि जीवनमा धैर्यता र आशाको कतिको सम्बन्ध छ, कतिको लेनदेन? धैर्यता र आशा त एकअर्काको परिपूरक जस्तो लाग्छ त मलाई त। आशा होप भएन भने त आई थिङ्क बाँच्नुको केही अर्थ नै हुँदैन है। भोलि के हुन्छ कसलाई के थाहा होइन, हामीले फ्युचर त प्रेडिक्ट गर्न सक्दैनौँ। तर त्यही एउटा होप, जुन एउटा आशा होइन, इट्स गन बी बेटर, भोलि केही न केही राम्रो हुन्छ, भोलि केही न केही मेरो लागि चाहिँ ठिक हुन्छ भन्ने होप नभएको भए त बाँच्नुको केही अर्थै हुँदैन, त्यो त बाँचे पनि मरे तुल्य नै हो। र धैर्यता भन्ने चिज त म यो आर्ट क्षेत्रमा आएपछि त मैले झन् धैर्यताको त कोर्सै गरे जस्तो फिल भएको छ कि मलाई। यति पेसेन्स चाहिन्छ तपाईँले भने जस्तो कुराहरू ठ्याक्क हुँदैन, पाउँदैन, मिल्दैन। जब तपाईँले झन् विद्रोह गरेर अगाडि बढिरहनु भएको छ त्यो टाइममा त झन् आफूले भनेको जस्तो चिज नहुँदाखेरि धैर्यताको बाट टुटेर हामी धेरै गलत बाटोमा हिँडिरहेको सिचुएसन पनि हुन्छ। सो धैर्यता चाहिँ एकदमै महत्त्वपूर्ण छ। धैर्यता बिना चाहिँ मान्छेले प्रगति गर्दैन जस्तो लाग्छ। मैले एकदमै धेरै राम्रो सुन्दर हाम्रो चाहिँ एकदम कन्भर्सेसन भयो जस्तो लाग्छ। के भन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद। मैले व्यक्तिगत रूपमा पनि धेरै कुराहरू सिक्ने मौका पाएँ, धेरै कुराहरू यहाँबाट अनुसरण गर्नेछु। हजुरलाई चाहिँ कस्तो लाग्यो? यो सुनिरहनु भएको व्यक्तिले के भन्न चाहनुहुन्छ अन्त्यमा? फर्स्ट अफ अल त प्ररुज, आइ एम रियली थ्याङ्कफुल है। अब तपाईँले त्यति धेरै रिसर्च पनि गर्नुभएको रहेछ मेरो बारेमा, त्यो सबभन्दा खुसी लाग्ने कुरा। गुड फिल हुन्छ हामीलाई, हाम्रो इन्टरभ्यू लिने मान्छेले हाम्रो बारेमा चाहिँ कति कुराहरू थाहा पाइरहेको र त्यही कुराहरूलाई आधार बनाएर क्वेसन सोद्धाखेरि चाहिँ यस्तो बडा मजा आउँछ, आनन्द आउँछ। त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु तपाईँलाई। सो विश यू अल द बेस्ट। र सँगसँगै मलाई सुनिरहनु भएका सबैलाई खासै धेरै भन्न चाहन्न, किनभने मैले भने र सुझाव दिएको चिजले उहाँहरूको लाइफमा केही फरक पार्छ जस्तो मलाई लाग्दैन, किनभने सबैको आफ्नै किसिमको जर्नी हुन्छ। सो वान थिङ इज जस्ट ट्राई टु बी अनेस्ट टु योर सेल्फ। आफूसँग चाहिँ छलकपट नगर्नुहोस् र इमान्दारितापूर्वक काम चाहिँ गरिरहनुहोस्, त्यही नै भन्न चाहन्छु। हस्, समय र संवादका लागि धेरै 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 नै धन्यवाद। फेरि पनि हाम्रो फर्स्ट फिमेल गेस्ट, भेरी त्यो डिभिनिटीले चाहिँ त्यो दिव्यतालाई चाहिँ हाम्रो यो सोलाई चाहिँ एकदमै राम्रो बनाओस् भन्ने म एकदमै बनाओस् र बनाउँछ भन्ने कुरामा पनि म विश्वस्त छु। बनाउँछ एकदम all the wishes to you. Thank you so much. यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। त्रुटिहरू सच्याउन तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछु। तपाईँले गफाडी कास्ट विभिन्न माध्यमहरूबाट सुन्न सक्नुहुन्छ, जस्तै एप्पल पडकास्ट, गुगल पडकास्ट, स्पोटिफाई, युट्युब र अन्य थुप्रै माध्यमहरूबाट पनि सुन्न सक्नुहुन्छ। तपाईँ यदि साहित्य प्रेमी हो, तपाईँ पनि केही रचनाहरू गर्नुहुन्छ भने तपाईँले आफ्नो रचनाहरू मलाई पठाउन सक्नुहुन्छ। म त्यसलाई वाचन गर्ने प्रयास गर्दछु। र अन्त्यमा हाम्रो भेट फेरि हुनेछ। अहिलेलाई बिदा माग्दछु। नमस्ते।